धेरै अन्याय र अत्याचार सहन नसकेपछि आनन्दले बाँच्नु छ भने हामीले हाम्रो लागि एउटा देश बनाउनु पर्छ भन्ने सोच राखेर विश्वभरिको ज्यूज यहुदीहरूले 1881 प्यालेस्टाइनमा गएर बसोबास गर्न सुरु गरे। प्यालेस्टाइनलाई नै रोज्नुको कारण हो त्यहाँ भएको धार्मिक पवित्र क्षेत्रहरू। त्यो समयमा न त कुनै इजरायल थियो, न त कुनै प्रकारको लडाइँ नै हुने गर्थ्यो। त्यो ठाउँ ओटोमन साम्राज्यमा पर्थ्यो। साल 1914 जब पहिलो विश्वयुद्ध सुरु भयो त्यस बेला ओटोमन साम्राज्यले 29 अक्टोबर 1914 रसियन ब्याक्सी बन्दरगाहमा रेड गरिदियो र त्यसको विरुद्धमा रसिया र यसको एलाइज जस्तै ब्रिटेन र फ्रान्सले मिलेर ओटोमन्सको विरुद्ध युद्ध घोषणा गरिदियो। त्यस बेला ब्रिटेनले एउटा उपाय अप्नायो र ब्रिटेनले अरबको क्रान्तिकारीसँग ओटोमन साम्राज्यलाई हराउनको लागि हात मिलायो र रिटर्नमा प्यालेस्टाइनको क्षेत्र अरबलाई दिने भन्यो। त्यस बेला अरबका क्रान्तिकारीहरू एउटा युनिफाइड अरब कन्ट्री बनाउन चाहन्थे जुन सिरियादेखि येमेनसम्म होस्। ब्रिटिसले अर्कातिर ज्यूज यहुदीहरूलाई पनि यदि हामीलाई ओटोमन साम्राज्यलाई हराउन सहयोग गर्यो भने तिमीहरूलाई पनि ज्यूज यहुदीहरूको छुट्टै देश दिनेछौँ भनेर बाल्फोर डिक्लेरेसन गर्यो। जब वर्ल्ड फर्स्ट या त पहिलो विश्वयुद्धको अन्त्य भयो र ओटोमन साम्राज्यले हार्यो, ब्रिटेन र फ्रान्सले एउटा छुट्टै साइक्स पिकोट सम्झौता गरेर मिडल इस्टलाई दुई भागमा बाँडे। ब्रिटिसले प्यालेस्टाइन ज्युज पर्ने सबै क्षेत्रमा शासन गर्न थाल्यो। उता जर्मनीमा हिटलरले पावर प्राप्त गर्यो र सबै ज्युजहरूलाई लखेट्न थाल्यो। कतिपय ज्युज भागेर युएसए गए, कति कतै अरू देश र कति गए प्यालेस्टाइन। सुरुमा त ब्रिटेनले ज्युजहरूलाई प्यालेस्टाइनमा आउन रोक लाएन, तर पछि रोक लगाउन थाल्यो। यो हुँदा प्यालेस्टाइन बिच्कियो र त्यहाँ नेसनलिस्ट मुभमेन्ट सुरु हुन थाल्यो। ज्यूज यहुदीहरूले पनि आफ्नो छुट्टै देश माग्न थाले। 1948 सालमा अब केही गर्न नसकिने रहेछ भन्ने कुराको आवाज भएपछि ब्रिटिसले त्यो ठाउँ नै छोडिदियो र जसलाई जे चाहिएको छ त्यो लिन भन्यो। यो जिम्मेवारीबाट आफू पन्छियो र यो कुराको जिम्मेवारी दियो युनाइटेड नेसन्सलाई। युनाइटेड नेसन्सले एउटा पार्टिसन प्लान बनाए। त्यस अन्तर्गत प्यालेस्टाइनको क्षेत्रफललाई तीन भागमा बाँडियो, जसमा एउटा पार्ट प्यालेस्टिनियन अरब, अर्को पार्ट ज्युविस र बाँकी जेरुसलमको भागलाई युएनओको कन्ट्रोलमा राखियो। ज्युजहरूले त आफ्नो देश पाए र देशको नाम राखे इजरायल, तर प्यालेस्टाइन र अरब राष्ट्रहरूलाई त यो विभाजन पटक्कै मान्य थिएन। त्यसैले त्यही साल अरबहरूले इजरायलको विरुद्ध लडाइँ घोषणा गरिदिए। त्यो युद्धमा 6 अरब देश मिलेर एउटा सानो र भर्खरै बनेको राष्ट्र इजरायल बीच पहिलो इजरायल अरब युद्ध भयो। ज्युजलाई त आफ्नो अस्तित्व र आफ्नो देश बचाउनको लागि लडाइँ लड्नु थियो, त्यसकारण उनीहरूले हार मानेनन् र सक्दो प्रयास गरे। अन्त्यमा इजरायलले त्यो युद्ध जित्यो। युएनको पार्टिसन प्लानमा प्यालेस्टाइनले पाएको अधिकांश भाग र पश्चिमतर्फको जेरुसलमको पार्ट इजरायलले क्याप्चर गरिदियो र अन्य भाग इजिप्ट र जोर्डनले पनि हात पार्यो। यो हुँदा अब प्यालेस्टिनियनले आफ्नो देश नै गुमाउनु पर्ने अवस्था आयो। यो पछि फेरि 1967 दोस्रो अरब इजरायल युद्ध भयो। त्यो 6 दिनको युद्ध पनि इजरायलले सजिलै जितिदियो। यो युद्धमा इजरायलले प्यालेस्टाइनको अरू भाग मात्र नभएर इजिप्टको भागहरू पनि क्याप्चर गरिदियो। साल 1964 प्यालेस्टिनियनहरूले प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनको स्थापना गरे। यिनीहरूको उद्देश्य के थियो भन्दा लडाइँ गरेर इजरायलबाट आफ्नो देश प्यालेस्टाइनलाई फेरि पाउने। 1973 सालमा फेरि अरब इजरायल युद्ध भयो र त्यो पनि इजरायलले नै जित्यो। 1979 इजरायल र इजिप्ट बीच शान्ति सम्झौता भयो र त्यस सम्झौता अन्तर्गत इजरायलले क्याप्चर गरेको इजिप्टको भाग रिटर्न गरियो। साल 1981 इजिप्टको एक्सट्रिमिस्ट उग्रवादीहरूले इजिप्टको प्रधानमन्त्रीलाई नै मारिदिए। उनीहरूले प्रधानमन्त्रीलाई मार्नुको कारण थियो जुन देशले देशको पार्ट क्याप्चर गर्यो त्यही देशसँग सम्झौता के का लागि। त्यो पछि इजरायलको मानिसहरूले जेरुसलमको पश्चिमतर्फमा रहेको वेस्ट ब्याङ्कमा बसोबास गर्न सुरु गर्छन्। यो कदम विदेशी समूहलाई कति पनि मान्य छैन किनकि यो क्षेत्र युएनको अधीनमा छ। यो सब चल्दै थियो। 1993 इजरायली प्रधानमन्त्री इट्जाक रबिनले प्यालेस्टिनियन लिबरेसन अर्गनाइजेसन पिएलओलाई पनि उनीहरूको अस्तित्व दिन खोज्छन् र उसले सम्झौता गर्छन्। 1994 प्यालेस्टाइनले पनि आफ्नो सरकार बनाउँछ। वेस्ट ब्याङ्कको क्षेत्रलाई 3 क्षेत्रमा विभाजन गरिन्छ, एरिया ए, बी र सी। एरिया एमा प्यालेस्टाइन सरकारले आफ्नो कन्ट्रोल राख्छ, एरिया बीमा दुवै सरकारले र एरिया सीमा इजरायली सरकारले आफ्नो कन्ट्रोल राख्छ। यो निर्णय फेरि इजरायलको राइट विङ ज्युइस उग्रवादीहरूलाई मन पर्दैन र 1995 गोली ठोकेर इजरायली प्रधानमन्त्रीलाई नै मारिदिन्छन्। यो सब हुनुभन्दा 5-6 वर्ष अगाडि हमास भन्ने संस्थाको स्थापना हुन थाल्छ। उनीहरूको एउटै उद्देश्य छ कि इजरायलीलाई विश्वको नक्साबाट नै मेटाइदिने। त्यही सोचलाई अगाडि बढाउने क्रममा कयौँ ठाउँमा सुसाइड बम्बिङ गराइदिन्छन् र इजरायलका मानिसहरू मर्छन्। यसले गर्दा इजरायल र प्यालेस्टाइनको बिचमा फेरि मनमुटाप सुरु हुन थाल्छ र यो बढ्दै जान्छ। 2002 सालमा दुई देशमा फेरि हिंसात्मक विरोध हुन्छ। कयौँ इजरायली र प्यालेस्टिनीहरूले ज्यान गुमाउँछन्। इजरायल यति चिडिन्छ कि प्यालेस्टिनियनहरूलाई रहन पनि धेरै गाह्रो पारिदिन्छ।
2006 प्यालेस्टाइनमा चुनाव हुन्छ र हमास लडाको समूहले चुनाव जित्छ। त्यो पछि त्यहाँका दुई राजनीतिक पार्टी फता र हमास बीच सिभिल वार हुन्छ। यो युद्धलाई 2007 ब्याटल अफ गजाको नाम दिएको थियो र प्यालेस्टाइन दुई भागमा बाँडिन्छ। गजा स्ट्रिपको भाग हमासको कन्ट्रोलमा छ भने वेस्ट ब्याङ्कको भाग फताको कन्ट्रोलमा छ। आजकल रकेट हमला भइरहेको गजाबाट हो। अब के हुँदैछ भने इजरायल वेस्ट ब्याङ्कको पुरै एरिया आफ्नो कन्ट्रोलमा ल्याउन खोजिरहेको छ, जुन प्यालेस्टाइनलाई मान्य छैन र यो कन्फ्लिक्ट अन्त्य गर्न पनि धेरै गाह्रो भइरहेको छ। इजरायल सिधै त्यो एरियालाई आफ्नो त गाभ्न सक्दैन, तर इजरायल भिक्टिम कार्ड खोलेर सबैलाई गाभ्न चाहन्छ। भिक्टिम कार्ड मतलब यिनीहरू हाम्रो देशमा आतंक मचाउन खोज्दैछन् भनेर विश्व समुदायलाई देखाउने र पुरै प्यालेस्टाइनलाई नै अन्त्य पार्ने। तर यो आतंक क्षेत्रबाट भएको होइन, गजा क्षेत्रबाट भइरहेको छ। ठुलो राष्ट्रहरू पनि यो लडाइँमा सक्दो सहयोग गरिरहेका छन्। अनेक तरिकाबाट हतियार पठाउँदैछन् र आफ्नो हतियारको व्यापार बढाउँदैछन्। अरबिक राष्ट्रहरू पनि इजरायललाई दबाउन चाहन्छन् र ती राष्ट्रबाट पनि बेला बेला हमला हुने गरेको छ र त्यो रोक्नको लागि युएनले पनि शान्ति सेनाहरू पठाइरहेको हुन्छ। जस्तै युएनएफ, युनाइटेड नेसन इमर्जेन्सी फोर्स, युएनडोफ, युनाइटेड नेसन डिसइन्गेजमेन्ट अब्जर्भर फोर्स र युएनफिल, युनाइटेड नेसन इन्टेरिम फोर्स इन लेबनान। तर यो प्रयास पनि त्यति सफल भने भएको छैन। हामीहरूले अहिले मिडियामा आइरन डोमको बारेमा त सुनेकै होलाउँ। यो आइरन डोम इजरायल आफैले बनाएको हो। जब इजरायलको क्षेत्रमा रकेटको हमला हुन्छ तब डोमको ऱ्याडरले यो रकेटको जानकारी, जस्तै कहाँ ल्यान्ड गर्छ जस्ता जानकारी कन्ट्रोल सेन्टरमा दिन्छ र यो डोमको लन्चरबाट काउन्टर रकेट निस्कन्छ। आइरहेको रकेटको नजिकै गएर डोमबाट निस्किएको मिसाइल पड्किन्छ र हावामै नष्ट हुन्छ। यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै खालका जानकारीहरूको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। #BeingSmartAndMotivated थ्याङ्क यू।